नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म तपाईहरुकै कक्षा 12 को ऐच्छिक नेपाली अन्तर्गत पर्ने निबन्ध खण्डमा रहेको महापुरुषको संगत निबन्ध लिएर उपस्थित भएको छु। यस भिडियोमा म तपाईहरुमाझ निबन्धकार भैरव अर्यालको निबन्धगत प्रवृत्ति, महापुरुषको संगत निबन्धको वाचन र यस निबन्धको तत्त्वगत आधारमा विश्लेषण गर्नेछु। सर्वप्रथम निबन्धकार भैरव अर्यालका निबन्धगत प्रवृत्तिहरू। भैरव अर्यालले नेपाली समाजका सामाजिक, आर्थिक, धार्मिक, शैक्षिक, प्रशासनिक, सांस्कृतिक, राजनीतिक क्षेत्रमा देखा परेका विसङ्गति र विकृति तथा अन्तर्राष्ट्रिय जगतमा देखा परेका षड्यन्त्र, विज्ञानको विध्वंस, आपसी खिचातानी, खस्कँदो मानवीय मूल्य जस्ता कुराहरूले जन्माएका विकृतिहरूलाई निबन्धको विषयवस्तु बनाएर त्यसप्रति तीखो व्यङ्ग्य गरेका छन्। नेपाली साहित्यका अनेकौं पक्षहरूमा तथा नेपाली जीवनशैलीका सेरोफेरोमा देखा परेका विसङ्गति, विकृति, दुराचार, दुरस्थितिलाई प्रकाश पार्ने काम यिनका निबन्धले गरेका छन्। मान्छेमा रहेको दुर्बलता, खोक्रोपन र आडम्बरको भण्डाफोर गर्ने कार्यमा अर्यालका निबन्ध अगाडि देखिन्छन्। उनका निबन्धमा मानवतावादी, समानतावादी धारणा पाइन्छ। बेरोजगारी, गरिबी, व्यभिचार, भ्रष्टाचार, सामन्ती संस्कार, अन्धविश्वास, दुर्व्यसन, वेश्यावृत्ति जस्ता समाजका खराब पक्षको सूक्ष्म तरिकाले उद्घाटन गरी त्यस्ता क्रियाकलापप्रति घोचपेच गर्न उनको निबन्धको विशेषता हो। नेपाली समाजका विकृति र नेपाली जनताका नैतिक चरित्रलाई उद्घाटन गरेर झापड दिने भैरव अर्यालका निबन्धमा आधुनिक समाजका सभ्य र सम्पन्न व्यवहारभित्रका विकृतिलाई नङ्ग्याउने काम भएको छ। पूर्वीय र पश्चिमी सभ्यताको मिश्रणले ल्याएका विषमताको उछितो काट्ने काम यिनका निबन्धले गरेका छन्। शस्त्र अस्त्रको निर्माणले मानव सभ्यताको सम्भावित विनाशबाट त्रसित र भयभीत विश्व मानव परिवेश र चिकित्सा शास्त्रको वैज्ञानिक आविष्कारका नाममा मानव अङ्गहरूको प्रत्यारोपण जस्ता विषयलाई संवेदनशील रूपमा प्रस्तुत गरेका छन्। 2007 सालको परिवर्तनपछिको सङ्क्रमणकालीन अवस्थाले जन्माएका सामाजिक, आर्थिक, राजनीतिक विकृति अनि 2017 सालको राजनीतिक परिवर्तनले ल्याएका सांस्कृतिक, आर्थिक, प्रशासनिक विकृतिलाई खोतलेर देखाउने काम भैरव अर्यालले आफ्ना निबन्धमा गरेका छन्। पुराना पुस्ताका परम्परागत मूल्य र मान्यता तथा नयाँ पुस्ताका नवीन मान्यता बीचको द्वन्द्वलाई हास्य व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गर्ने काम यिनले गरेका छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका विकृति र विसङ्गतिलाई कोट्याएर त्यसप्रति असहमति प्रकट गरी व्यङ्ग्यका फाँटमा व्यङ्ग्यको धारिलो हतियार लिएर उभिएका छन् अनि रूढिवाद, अन्धविश्वास, ढिलासुस्ती, मिथ्या चालचलन, झुटो सम्मान, अशान्ति, विध्वंस, भ्रष्टाचार, कुसंस्कारका विरुद्ध प्रहार गर्दछन्। नेपाली हास्य व्यङ्ग्य निबन्धका फाँटमा भैरव अर्यालको नाम उच्च रहेको छ। नेपाली समाजको शाश्वत पक्षको चित्रण गरी त्यसप्रति तीव्र व्यङ्ग्य गर्न सक्नु उनको विशेषता हो। अँध्यारा भण्डारमा लुकेका विविध कुराहरूलाई बाहिर आँगनमा छरपष्ट पारी स्पष्ट रूपमा प्रस्तुति गरिदिने अर्यालका निबन्ध पढ्दा कतै पाठकले आफैलाई नै भेटाउन सक्छ। हास्य र व्यङ्ग्यको सन्तुलित प्रयोग पाइने उनका निबन्धमा शिष्ट सभ्य भाषा पाइन्छ। विकृतिजन्य विषयवस्तु, विरोधाभासपूर्ण परिस्थिति, खस्कँदो र खोक्रो सभ्यताजन्य विषयवस्तु टिपेर हास्यात्मक शैलीको प्रयोग गरी सुधारको सन्देश दिने अपेक्षा अर्यालका निबन्धमा भेटिन्छ। आत्मपरक शैलीका निबन्धकार भैरव अर्यालले झिनो टुक्रो आख्यान टिपेर सुरुमा पाठकलाई पेट मिच्ची हँसाउँछन् र पछि मुटु नै छेड्ने गरी व्यङ्ग्य बाण प्रहार गर्छन्। क्रान्ति र विद्रोहको प्रगतिवादी चेत उनका निबन्धमा पाइन्छ। कथ्य निकट भाषाको प्रयोग पाइने यिनका निबन्धमा उखान टुक्का, निपात, धार्मिक सूक्तिहरूको प्रयोग भेटिन्छ। सामान्य कुरालाई पनि विलक्षण बनाएर प्रस्तुत गर्ने अर्यालको निबन्धमा उक्ति वैचित्र्य भेटिन्छ। स्वैर कल्पना, चेतन प्रवाह पद्धति, रोचक र चमत्कारपूर्ण शैली, अनुप्रासमय भाषिक प्रस्तुति, आलङ्कारिकता, आख्यानात्मकता, व्यङ्ग्यात्मकताले गर्दा उनका निबन्ध सशक्त र उत्कृष्ट बन्न पुगेका छन्। यसरी हास्य व्यङ्ग्यात्मक निबन्ध कलाका दृष्टिले नेपाली निबन्धलाई सर्वोच्च उचाइमा पुर्याउने भैरव अर्याल नेपाली हास्य व्यङ्ग्य निबन्ध फाँटका मूर्धन्य र सशक्त प्रतिभा हुन् भन्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो त भयो निबन्धकार भैरव अर्यालको निबन्धगत प्रवृत्ति। अब महापुरुषको संगत निबन्धको वाचनतर्फ म लागिरहेको छु। निबन्धको वाचन।
जब भयो राति अनि बुढी ताती भने झैँ जब कालले पासो हाल्दै ल्याउँछ अनि मान्छेमा ज्ञानगुणको चासो लाग्दै आउँछ। पहिले शालिका आसक्तहरू पछि कालिका भक्त हुन्छन्। पहिले खन्तीराजमा बदनामी कमाएकाहरू पछि सन्त महाराज भई रामनामी गुम्न थाल्छन्। संस्कारै यस्तै छ, संसारै यस्तै छ, त्यसैले आफू पनि उस्तै। 60 नपुगुन्जेल पाठीको घिच्रो पनि निमोठियो, लाठीको तिग्रो पनि चिमोटियो। कसैको घाँटी अट्याइयो त कसैको गाँठी झिप्ट्याइयो, कतै जोर हात लम्काइयो त कतै सोरै भाइ झम्काइयो। जब आँत मर्दै र दाँत झर्दै आयो अनि बल्ल घैँटामा घाम लाग्यो, ए महापुरुषको सङ्गत त गर्नै पर्ने। मर्ने बेलामा बुढाबाले भनेका थिए, अरू थोक नसके पनि महापुरुषको सङ्गत गरेछ है बाबु, ज्ञानगुण पाइन्छ, स्वर्ग जाइन्छ। तर महापुरुष पाउने कहाँ? यसै त देशको जनसङ्ख्यामा स्त्रीको भन्दा पुरुषको सङ्ख्या कम छ। त्यसमा पनि लाउरे भएर विदेशमै रत्तिएका, दाउरे भएर स्वदेशमै लत्तिएकाको के भाउ? यसबाहेक जति छन् तिनमा पनि जमानाको जातमा सभ्यताको साधु पिन्दा पिन्दै जिङ्राएका झ्याउरे छन्। त्यसैले कुरै गर्ने हो भने यहाँ पुरा पुरुषको भन्दा लघु पुरुषको सङ्ख्या धेरै होला। महापुरुषको त कुरै छोडौँ। तैपनि पहिल्यै हरेस खाएर त भएन। त्यसैले एक दिन बिहान टौवामा कौवा नबास्दै गौवाको बासी पानीले पूजासुजा चामचुम पारेर निस्के म महापुरुषको सङ्गत गर्न। हाम्रा भेगका लम्बरी पण्डित पनि त महापुरुषै हुन्। उनका नामै मात्र सुन्दा हुँदा हुन् 108 कुराकानी गर्दा प्रत्येक वाक्यमा जो छन् सो जोड्ने हुँदा कोही उनलाई जो छन् सो पण्डित भन्थे। घिउ चिनी बिनाको खाना बोक्सीको दाना भन्ने उनको सिद्धान्त भएकाले कोही भन्थे उनलाई घिउ चिनी बाजे। त्यस्तै दाँत उछिटिएकाले केटाकेटीहरू दन्तुरे बा भन्थे त खुट्टो अलिक खोच्याउने हुनाले ठिटाठिटीहरू भन्थे खुन्तुरे बुढा। जसले जे भने पनि उनी थिए धर्मशास्त्रका नम्बरी पण्डित। जर साहेबका खोपीदेखि बाख्रे बुढीको झुप्रासम्म सबै उनका जजमान, सबै कहाँ उनको सम्मान। त्यसैले श्री गणेश आए नम, मैले पनि ताकेँ उनकै दलान। बुढा जमा मार्दै हुन्। त्यति सबेरै पुसको ठन्डीमा पनि मन्डी ओढेर चण्डी भटभट्याउँदै गोठमा भुसा काटिरहेका। मैले पाउ लागि गरेपछि मन्डी फालेर रामनामीमा बेरिँदै चिप्लो स्वरमा सोधे, कताबाट जोसन्सो आइस् त नानी? तीर्थ व्रत जोछन् सो त केही आँटिनस्? मैले भने मर्ने बेलामा केही ज्ञानगुण पाइन्छ कि भनेर हजुर जस्ता महापुरुषको सङ्गत खोज्दै हिँडेको बा। बुढाले मलाई हप्काउँदै भने, मर्ने बेलामा त जोछन् सो 10 दान गर्नु, वृक्षोत्सर्ग गर्नु, सप्ताह लगाउनु, सैयादान गर्नु पो पर्छ त जाबा। दान बिनाको ज्ञान जोछन् सो मकै बिनाको घान जस्तै हुन्छ बुझिस्। उनी मलाई बुझाउँदै थिए। नजिकै बाँधेको भैँसीले गोबर लतपतिएको पुच्छर हलाउँदै बुढाको मुखैमा छ्याप्प हानिदियो। हत्त न पत्त रामनामीले दारी पुछे। अकस्मात हाछ्यौँ आएर तमाखुका धुवाँले धैँस्याएका जुङ्गामा नागपुरे पालिस थोपरिदियो। त्यही बेला एकजना गाहकी गोरु खोज्दै उनैको गोठभित्र आइपुग्यो। जुङ्गा मुसार्दै बुढाले भने, हिजो एकजना पिचास कहाँ जोछन्सो सत्यनारायणको कथा भन्न गएको, अमिलो ट्वाक दही जोछन्सो खान दिएर रुगा जोछन्सो लागिसक्यो। गाहकीले यतिन्जेल गोरु हेरिसकेकाले मोलमोलाई चल्न थाल्यो। बुढाले एकैचोटि कुरा सिद्ध्याउन खोज्दै भने, शास्त्रमा जोछन्सो बाहुनले गाई गोरु जोछन्सो नबेच्नु भन्ने लेखेको छ। त्यसैले 50 दिन्छौ भने लैजाऊ जोछन्सो, नत्र म गोरु बेच्दिन। गाहकीले साह्रै बुढो भएकाले 45 देखि दिन नसक्ने राय प्रकट गरेपछि बुढा च्याठिएर कुरा थपे, अलि बुढो भए पनि जोछन्सो गुजरातीको खच्चड हो। कसो नानी? आफ्नो मुखतिर ताकेर सही मागेपछि मैले पनि बोल्नै पर्यो भनिदिएँ। यस्ता ऋषि राजा महापुरुषले पनि 5 रुपैयाँको निम्ति झुटो बोल्छन्? गोरु जातकै हो। गाहकी भन्दथ्यो, यो गोरुको पनि दारी जुङ्गा हुँदो हो त बाजे जस्तै ऋषि देखिन्थ्यो होला। यो सुनि रन्केर बुढा भैँसीलाई भुसा कोच्याउँदै उच्च स्वरले चतुश्लोकी भागवत पाठ गर्न थाले। म चाहिँ जुरुक्क उठेर हिँडेँ घरतिर। ढुङ्गो खोज्दा देउता मिले झैँ सच्चा महापुरुष त आफ्नै पिँढीमा पो प्रकट भएका रहेछन्। सोझो मनले चिताएपछि त चिता म पुर्याउँछु भन्छन् रे दैवले, नत्र त पशुपतिपुरका
स्वामी मेरो झुप्रोमा कसरी प्रकट हुन्थे। उनका पनि नाम त थुप्रै थिए। सन्तान नभएका आइमाईलाई सन्तान हुने जन्तर बाँध्नमा प्रख्यात भएकाले धेरै उनलाई सन्तानगिरी भन्थे। तर कोही चाहिँ बाले उठाउन र घर घर हिँड्ने हुनाले फटफटानन्द भन्थे, त कोही पार्टी प्रचारमा गाउँ गाउँ चाहने हुँदा चटपटानन्द पनि भन्ने गर्थे। वास्तवमा उनको सक्कली नाम थियो स्वामी सद्गुणानन्द षट्शास्त्रोपाध्याय। उनको खानकी जग्गाको सानो टुक्रा आफूले कमाएकोले आफ्नो त साख्खै तल्सिङ पनि। महापुरुषको प्रकट हुनाको कारण खोतल्दै थिएँ। उनले बालीको कुरा झिकेर मलाई हपार्न थाले बा। आमा गेरुवा रेशम, हातमा बेरुवा औँठी लगाएका महात्मा, मैले तिर्नुपर्ने 5 पाथी दानको त्यत्रो मोह, तैपनि मैले आफ्नो मनको बह फोएँ, ज्ञानको निम्ति रोएँ। अनि आफ्ना महापुरुषार्थहरू उसले मलाई निकै सुनाए। एउटा मोहीले 2 पाथी कोदो बुझाउन ल्याएको थिएन रे। उनको पालो घरमै गएर त्रिशूल चखाइदिएपछि थुरथुर कामेर भोलिपल्टै ल्याए रे। एकपटक एउटा सेठ कहाँ उनले यसरी गीताको प्रवचन गरे रे कि त्यो प्रवचन सुन्दा सुन्दै मुग्ध भएर एउटी आइमा उनको काखैमा लड्न आइपुगी रे। यसबाहेक उनले कतिपल्ट आफ्नो हातमा आइसकेको मन्त्री पद छाडेर जनताको सेवा गर्न गुठी बिर्ता सम्वर्धन परिषद खोलेको र आगे साल जिल्ला पञ्चायतको चुनाव लडेर आफ्नो संस्थाको अधिवेशन गर्न आँटेको कुरा पनि बताए। उनको पुरुषार्थ सबै सुनेपछि मैले पनि उनको संस्थामा सदस्य हुने भाका राखी दही चिउरा खुवाउँदै बालीको कुरा छल्न खोजेँ। तर हिँड्ने बेलामा उनले भने, ज्ञान लेना है तो कल धान लेके आइए, नहीं तो मैयानी मिलेगा दूसरे को। यसरी दुईतिरबाट निराश भएपछि मैले निश्चय गरेँ, गोपी गुरुकै गोडा किन नसमातौ। सक्कली महापुरुष उनी पो त। राधाको झैँ सिउँदो, रुक्मिणीको झैँ अलख, टुप्पीमा अत्तर, जुगामा कलप, गलामा सिक्री, गालामा फा, गुरुजीको पहिरन धोती र दोसल्ला। कलीमा जन्मेर मात्रै अलि लीला बढ्न सकेन। द्वापरमा जन्मेका भए कृष्णमाथिका उपर कृष्ण हुन्थे होला न हाम्रा गोपी गुरु। दरबारै भने पनि हुने उनको कुटीमा पुगेपछि आफू त वृन्दावनमा परेको मुसो जस्तै अक्क न बक्क भएँ। अघिल्तिर कन्या, साथमा सधुवा, पछिल्तिर सयौं बुढी र विधवा राखेर गोपी गुरु सुनाउँदै रहेछन् गोपिनीको चिरण। मैले सम्झेँ एउटी आइमाईले मान्ने हामी त पुरुष कहलिन्छौँ भने यतिका आइमाईले पत्याएका गोपी गुरुलाई महापुरुष नभन्ने को? पुराण सकिएपछि गुरुको चरणा र वृन्दमा आफ्नो अभागी पुरपुरो टेकाउँदै मैले भने, म एउटा ज्ञानको भोको महापुरुषको सङ्गत गर्ने धोको लिएर आएको हजुर। पुराणका भेटीघाटी बटुलेर पोको पार्दै गुरुले भने, लौ सधैँ यहाँ आएर भक्त भक्तिनीको सेवा गर्नु। गुरुको आज्ञा हुनासाथ एउटा भक्तिनीले मुज्याएको फरिया दिँदै मलाई भनिन्, यति पछारेर ल्याइदिनुहोस् त बुढाबा। मलाई जङ चलिसकेको थियो, तैपनि सुनेको नसुने गरेर चल्दिएँ। अनि मलाई लाग्यो जसको धन धान्य उही सर्वमान्य। जाउँ कालु साउ कहाँ नै, ऊ पनि त एउटा महापुरुषै हो। अस्तिसम्म नालुको जुत्ता लगाएर आलु बेच्न जाने तालु खुइलिएको कालु साउलाई अहिले ठालु भयो भन्दैमा महापुरुष कसरी भनौँ भन्ने तर्क पनि आउला। तर ऊ लघु पुरुष हुँदो हो त लक्ष्मीले कसरी पत्याउँथिन्। स्वाँठ भएर अरूलाई लछार्ने भए पनि, ट्वाँट पिएर सडकमा पछारिने भए पनि क्याट हुने मान्छे महाजन नै गनिन्छ। यसको क्याट कताबाट कसरी बटुलियो भन्नेतिर किन सोचिरहँ। यसरी भित्रभित्रका कुरा खोतल्ने हो भने कसकसका के देखिन्छन् के। घरमा पुग्ने बित्तिकै साहुजीले चुरो टक्र्याउँदै सत्कार गरेर छोराछोरीले पैसा उडाइदिए भन्ने दुःख पनि प्रकट गरे। अनि कुरै कुरामा आफ्ना कुराको वासा खोल्न नपाउँदै उनले साउती मार्दै भने, म चाहिने जो तपाईँ कहाँ आउँदै थिएँ, चाहिने जो म बद्री दर्शन गर्न चाहिने जो जाने अठोट गरेको छु, चाहिने जो पशुपतिको यात्रा सिद्राको व्यापार भन्छन्, चाहिने जो 2-4 ओटी केटीहरू पाए, चाहिने जो लिएर जाउँ भनेको, चाहिने जो अचेल उतातिर केटीको भाउ चर्को छ भन्ने सुन्छु, चाहिने जो बाजेले यताउति 2टी केटीलाई चाहिने जो नोकरी दिलाइदिन्छु भनेर ल्याइदिनु भए, चाहिने जो मिलेको आधा आधी गरौँला। साहुका कुराले म छक्क परेँ। मेरा महापुरुष फेरि भन्दै गए, चाहिने जो सोझो औँलाले घिउ आउँदैन, चाहिने जो यत्रो श्री सम्पत्ति, चाहिने जो आलु बेचेर मात्र अथवा चाहिने जो कुटो कोदालो गरेर मात्र चाहिने जो कमाएको भन्ठान्नु भएको छ।
चाहिने जो लक्ष्मीको ध्यान गर्नेले चाहिने जो मौकामा गाई पनि मार्नुपर्छ, भाइ पनि मार्नुपर्छ। चाहिने जो बिरालीको घिउ बेचेर भए पनि, बुहारीको जिउ बेचेर भए पनि चाहिने जो ढुकुटी भर्नुपर्छ बाजे। यसकालमा साहुका यी कुराले झन् विरक्त्याएर मलाई। अनि सोचेँ, अब यस्ता थोत्रा थोत्री केलाउन नलागु भाइ, खोजौँ जमाना अनुसारको महापुरुष। यही विचारले रातभरि गम्दा गम्दै महापुरुष ठहरिन गए मिस्टर डेहाल बाउ। उनका बाउ थिए गणपति दाहाल बाजे भनेपछि निष्ठा कर्ममा नेपाल वर्णन गरेका उनैका छोरा हिन्दुस्तानमा छाउन्जेल दाहाल बाबु भनिन्थे। अहिले अमेरिका गएपछि मिस्टर डेहाल बाउ भएर फर्केछन्। अमेरिकालाई उहिलेको नागलोक, कहिलेको कुबेरलोक भन्छन्। त्यस्ता ठाउँमा झन्डै 2 वर्ष पढेर आएकालाई महापुरुष नभने कसलाई भन्ने? म पुग्ने बित्तिकै उनकी छोरीले भनिन्, ड्याडी ब्रेकफास्ट गर्दै हुनुहुन्छ, एकछिन वेट गर्नु पर्यो। तर उनले भनेको कुरा नबुझेर म सरासर माथि उक्लेँ। छोरा पूजा चौकामा बसेर बुढाबाबुले भागवत राख्ने खटियामा पूजा सामान हाल्ने तामाको प्लेट राखेर सन्जेभन्दा पनि अचाउने आचमनीले चिकन पुलाउ खाँदो रहेछ। मलाई देख्ने बित्तिकै उसले पनि ड्याडी ब्रेकफास्टमा, मम्मी बाथरुममा, तपाईँ एकछिन वेट गर्नुहोस् भन्यो। म जिल्लिँदो थिएँ। मास्टर डेहाल बाउ आइसी भन्दै ओर्लिए। ससाना केटाकेटीलाई पनि अङ्ग्रेजीको राम्रो तालिम दिएका म धन्यवाद प्रकट गर्दै थिएँ। उनले भने, मेरो आइडिया छ, चिल्ड्रेनलाई चाइल्डहुडदेखि नै नेप्लिज ल्याङ्ग्वेज बोल्नै नदिएर इङ्ग्लिस बोलाउँदै लान पाएपछि यिनको प्रोनाउन्सिएसन करेक्ट हुन्थ्यो। सबै कुरा नबुझे पनि मैले बिचबिचमा हजुर भन्न चाहिँ छोडिनँ। यताबाट थालेँ उनले अमेरिकाको वर्णन। सडक, पर्खाल, रेस्टुराँ, चियाको कपदेखि लिएर टेलिभिजन र टेलिस्टारसम्मको वर्णन सिद्ध्याएपछि दुःख प्रकट गर्दै उनले भने, के गर्नु र, यहाँ एउटा हिटर र एउटा रेफ्रिजरेटर पनि पाइन्न। नेपाल एउटा कन्ट्री नै होइन, बुझ्नुभयो? मैले ठाडो उत्तर दिएँ, बुझेँ। अनि उनले नेपाललाई उन्नतिशील गराउने हो भने यी योजना बनाउनु पर्छ भनी आर्यघाटमा बाँध बाँध्नेदेखि लिएर चाँगुको ढिस्काबाट रकेट उडाउनेसम्मका उनका योजना सुनाए। 2 घण्टा अमेरिकाको महात्म्य, 2 घण्टा आफ्नो पुरुषार्थ, 2 घण्टा योजना, 2 घण्टा स्वदेश र संस्कृतिको निन्दो चर्चो, 2 घण्टा अरू फाटफुट कुरा गरिसकेपछि उनले भने, आइसी, तपाईँ किन आउनुभयो थियो? सोध्नै बिर्सेछु। त्यही बेला उनकी नयाँ दुलहीले चिया ल्याइहालिन्। फेरि चल्यो दुलहीको परिचय। किन र कसरी ल्याइयो भन्ने विवेचना। उनी रहेछन् इन्डो अफ्रिकन केटी। पहिले कता एयर होस्टेज थिइन् रे, पछि पहिलो लभरले धोका दिएकाले कुन चाहिँ 3rd क्लास होटलमा बसिरहेकी। देशी दुलही भएकीले एउटा धम्मरधुसको छोरो नाफा पनि आएको रहेछ उनलाई। यी सबै कुरा सुनेपछि आधुनिक महापुरुषको सङ्गत पनि ज्ञानगुणकै हुने रहेछ भन्ने ठानी आफ्नो कुरो नखोलिकन म फर्केँ। फर्कँदै थिएँ, नयाँ सडकमा हात समाउन आइपुग्यो चरीचुच्चे काजी। अघि महापुरुष खोज्न मान्छे पशुपतितिर जान्थे, अचेल नयाँ सडकमै जस्तो खोज्यो त्यस्तै मान्छे पाइन्छन्। झन् उनको त स्थायी अस्थायी दुवै ठेगाना नयाँ सडक भनिदिए हुन्छ। चुच्चे अनुहारका चरीचुच्चे काजीलाई नचिन्ने मान्छे बिरलै होलान्। उनी के हुन् त भन्ने भन्दा के होइनन् त भन्ने प्रश्न पहिले उठ्छ। नेता होइनन् भनौँ, कतिवटा पार्टीको प्रचार मन्त्री चलाइसके। अभिनेता होइनन् भनौँ, 4वटा नाटकमा विदूषकको पाठ खेल्ने उनै। कवि होइनन् भनौँ, कवि सम्मेलनमा उनकै डाको ठुलो। विद्वान होइनन् भनौँ, जुन बेला भेटे पनि उनी ट्युसनमा जान लागेको भन्छन्। यति मात्र होइन, बुजककडमा पनि यतिसम्म थिए कि बटु टोलदेखि गुच्चा टोलसम्म कसका घरको हालत के छ, कसको ल्याकत के छ, सबै उनलाई सधैँ कण्ठस्थ। बोलक्कड यति थिए कि आफू बोल्न लागेपछि बिग्रेको रेडियो झैँ 4 घण्टासम्म एकनास भटभटाइरहन्थे। जब यस्तो बहुमुखी प्रतिभा सम्पन्न मान्छे भेटाएपछि म अर्को महापुरुष खोज्न कहाँ गइरहँ भन्ठाने मैले। भने, ओहो काजी, म तपाईँलाई खोज्दै हिँडेको। काजीले फुरुक्क परेर भने, लौ त उसो भए 1 कप चिया खुवाउनुहोस्। गङ्गाजलले सूर्यलाई अर्घ भने झैँ महापुरुषलाई 1 कप चिया को नखुवाउँदो हो। रेस्टुराँमा पुगेपछि उनले चिया मात्र होइन,
चाउचाउ, चमचम, चप, चिकन आदि 14 थोकको अर्डर गर्दै गफ छाट्न थाले। आफ्नो साइकलको ट्युब पड्केकोदेखि लिएर हिरोसिमामा अणुबम पड्केको गफसम्म छाटिसकेपछि उनले भने, तपाईँले किन भेट्न खोज्नु भएको हो कुन्नी मलाई? अहिले मन्त्रीको छोरीलाई पढाउन जान बित्यो। कृपया भोलि यसै बेलातिर यतैतिर भेट्नुहोला। उनको चाल देखेर एकछिन त म जिल्लै परेँ, तर महापुरुषलाई एक पेट मजैसँग आफ्नो पैसाले खुवाउन पाएकोमा सन्तोष पनि लाग्यो। उनी हिँडिसकेकाले पैसा तिरेर बाहिर निस्के। पैसा तिरेर बाहिर निस्के। साइकल चोर भनी कराउँदै सबै दगुर्न थाले। एकछिनपछि हुलमा पसेर हेरेको त आफ्नै महापुरुष पो साइकल चोरमा पक्रिएछन्। एकपटक त माया पनि लाग्यो, तर के गर्नु, फुटपाथमा साइकल अड्याएर किलमेल गर्न लागेकी एउटी महिलाकै साइकल उडाएछन्। चरीचुचे काजीले त महापुरुष ठानेको मान्छेले कुदाउनै परे पनि कमसेकम मर्दाना साइकल त कुदाउनु पर्थ्यो। हेर विचित्रता भन्ने सम्झँदै आधा रातमा घर पुगेँ। अघि पछि भएको भए त्यस बेलासम्म भात कुराए बापत बुढी पन्यौ लिएर झम्टिन्थ्यो होली, तर अहिलेसम्म महापुरुषको सङ्गतमा लागेको उसलाई थाहै थियो। कहिलेकाहीँ जहानबाट पनि महान कुरा सिकिन्छ भन्थे। नभन्दै घरकी बुढीले एउटा जड कुरो झिकी। महापुरुष खोज्न पनि लुखुरेले केटी खोजे झैँ जहाँ पाए उहीँ लर्खराएर हुन्छ, पस्नुपर्छ सिंहदरबार। कुरा ठिकै हो। पढे गुनेका र देखे सुनेका जति बटुलिने ठाउँ सिंहदरबार बराबर अन्त कहाँ होला र? फाइफुट्टी राज मन्त्रीदेखि सुइखुट्टी दास पालेसम्म त्यहीँ पाइन्छन्। त्यसैले होला मर्न आँटेको स्याल पनि सिंहदरबारभित्र पस्न पायो भने एकछिनलाई सिंहै बनेर गर्नुहुन्छ भनी अनुभवीहरू भन्छन्। त्यस्तो ठाउँमा पुगेपछि महापुरुष पाइन्न कि भन्नु त स्वर्गमा देवता पाइएनन् कि भन्नु जस्तै असम्भवमय शङ्का हो। त्यसैले आने काने कौनै कुरा नहेरी भोलिपल्ट पसेँ उहीँ। पस्न त पसिहाल्ने, तर कता कता सरदार साहेबको दारीमा पसेको जुम्रा झैँ घरि यता घरि उता गर्दै आधा दिन त्यसै बित्यो। अलकापुरीमा कुन देवता कुन जनता भने झैँ सबै बडेमान टेबुल अगाडि राखी गजवत्र गणेश झैँ गजक्क परिरहेछन्। अब कुन चाहिँ महापुरुषलाई समात्ने हो? तै अजिङ्गरको आहारा दैवले पुर्याउँछ भने चाहिँ एउटा कोठामा झुलुक्क देखिहाले हुके सुब्बा। हुन त उनी पहिले सुब्बा मात्र होइनन्, सुब्बा भन्दा माथिका उपर सुब्बा भइसकेका थिए। तर उहिले सिमसिमे मन्त्रीको पालामा उनको हुक्का समातेर सेवा गरे बापत एकैपटक सुब्बा जङ्गी पाएकाले अझै उनलाई भन्थे हुके सुब्बा। हात मल्न र हस बोल्नमा उनको नाम 4 भन्ज्याङभरि प्रख्यात थियो। त्यसैले आफ्नो लोकदेखि ससुराली लोकसम्म हुके सुब्बा आए भनेपछि गरिब गुरुवा राँडी विधवा सबै थर्कमान हुन्थे। कमाई पनि घागडान, जमाई पनि घागडान भएका यस्ता साहेबलाई छाडेर अर्को महापुरुष को खोजिरहोस् भनी म पुगेँ उनकै अगाडि। तर कुर्सीमै तेर्सिएर स्वप्नलोकमा पुगेका रहेछन्। अफिस जस्तालाई अफिसमै निधाए भन्नु कसरी? हुनसक्छ मध्यकालीन समाधिमा थिए हुनन्। महापुरुष ठहरिए, त्यसैले समाधिमा बाधा पारिदिनु ठिक छैन भनी म ठडिएरै घुरिरहेँ। उनी तेर्सिएर घुरिरहे। निकै बेरपछि आँखा मार्दै उनको समाधि टुट्यो। चुरोट टक्र्याउँदै मैले दर्शन गरेँ। उनले मलाई नचिनेका त होइनन्, तैपनि महापुरुषले जो पाए उसलाई कहाँ सम्झिराख्छन् र सबै गाउँ नाउँ सोधे। मैले नालीबेली लगाइदिएँ। आल्पिनले दाँतको लुई कोट्याउँदै उनले भन्न थाले, कहाँ भन्नुहुन्छ? तपाईँको मन्त्री चलाउने ल्याकत र हिम्मत भएको मान्छेलाई तपाईँको दर्जा परिरहेछ चाहन्छु नि। त्यसैले तपाईँको काम गर्ने जाँगरै चल्दैन। त्यसपछि 7 सालदेखि 16 सालसम्म कुन मन्त्रीले उनलाई कस्तो स्याबासी दिए भन्ने बेली वृत्तान्त सुनाउँदै साहेबले फेरि भने, के गर्नु, तपाईँको जागिर सरकारी भए पनि तपाईँको समस्या छ तरकारीको। आफूले तपाईँको नमिठो खाइएन। अचेल त झन् काउली साउली भए 2 मुठीको जाउली रुच्छ, साग भए तपाईँको भाग बस्न पनि मन लाग्दैन। यो भूमिमा टाँसिसकेपछि उनले भने, तपाईँको घिउ अलिकति किन्न पाए हुन्थ्यो। उनी भन्दै थिए। 4 को घन्टी लाग्यो। दुवैजना उठ्यौँ।
यताबाट ढोकामा आई नपुग्दै एउटा पिउनले आएर उनलाई चिठी टक्र्यायो। चिठी हेर्ने बित्तिकै बिचरा कालो निलो मुख लगाएर डङ्ग्र्याङ्ग ढले बरन्डामै। पछि पो थाहा पाइयो तहबिलको पैसा मासेर तबेला बनाएका बापत उनलाई भ्रष्टाचारको पुर्जी आएको रहेछ। दरबार पसे पनि घरबार पसे पनि फसादको दशा उत्तिकै। यतिका महापुरुष भेटाउँदा पनि चित्त बुझाउन नसक्दा मलाई एक दिन झ्वाट्ट लाग्यो, म स्वयं पनि त एउटा महापुरुष हुँ। नभए महापुरुषको यो धुइँधुइँती खोज्न किन चल्थ्यो? अनि मन बल्ल शान्त भयो। यहाँदेखि बिहान उठ्ने बित्तिकै यी प्रसिद्ध 8 महापुरुषहरूको मैले पाठ गर्ने गरेको छु। तपाईँहरूले पनि नबिर्सिनुहोला। विद्यार्थी भाइ बहिनीहरू, यो त भयो महापुरुषको सङ्गत निबन्धको वाचन। निबन्धको विश्लेषणतर्फ लाग्दैछु। महापुरुषको सङ्गत निबन्धको विश्लेषण। महापुरुषको सङ्गत निबन्ध भैरव अर्यालको जय भुँडी 2022 निबन्ध सङ्ग्रहमा सङ्कलित उत्कृष्ट निबन्धहरूमध्येको एक हो। आफू जिन्दगीभर रोएर पनि पाठकलाई पेट मिची मिची हँसाउने काम उनले आफ्ना निबन्धहरूमा गरेका छन्, जसको प्रतिफल यो निबन्ध पनि हो। यसमा नेपाली समाजमा रहेका खराब मानिसहरूलाई महापुरुष भन्न नहुने निचोड प्रस्तुत गरिएको छ। निबन्धको विषयवस्तु। महापुरुषको सङ्गत निबन्धमा सुरुमा बुढेसकाल लागेपछि मानिसमा ज्ञान गुणप्रति चासो बढ्छ भनिएको छ। महापुरुषको सङ्गत गरेर ज्ञान गुण पाइने र स्वर्ग पनि गइने कुराको उल्लेख गरी निबन्धमा म पात्रलाई महापुरुषको खोजी गर्न हिँडेको देखाएका छन्। म पात्र महापुरुषको खोजी गर्न सर्वप्रथम लम्बरी पण्डित कहाँ पुग्छन्। लगभग 108 जति नाम भएका लम्बरी पण्डित पुसको ठन्डीमा मन्डी ओढेर चण्डी भटभट्याउँदै गोठमा भुसा काटिरहेका हुन्छन्। दान बिनाको ज्ञान मकै बिनाको धान जस्तै हुन्छ भन्ने लम्बरी पण्डितले शास्त्रमा बाहुनले गाई गोरु नबेच्नु भन्ने उल्लेख गरिएको छ, तर रु 50 दिन्छौ भने लैजाऊ भनेर ग्राहकलाई भनेको सुनेपछि त्यस्ता व्यक्ति महापुरुष हुन नसक्ने ठानी म पात्र घरतिर लाग्छ। ऊ घरमा आइपुग्दा आफ्नै घरमा आएका पशुपतिपुरका स्वामी सद्गुणानन्द षट्शास्त्रोपाध्यायलाई देख्छन् र उसैलाई महापुरुष ठान्छन्। आङमा गेरुवा रेशम, हातमा बेरुवा औँठी लगाएका महात्माले बाली नतिरे अरूलाई मोहियानी दिने कुरा म पात्रलाई भनेपछि त्यस स्वामीलाई पनि उसले महापुरुष ठान्दैनन्। लम्बरी पण्डित र स्वामीबाट निराश भएपछि म पात्र गोपी गुरुलाई महापुरुष ठानेर उनकै सङ्गत गर्न कुटीतिर लाग्छन्। अघिल्तिर कन्या, साथमा सदुवा, पछिल्तिर सयौँ बुढी र विधवा राखेर गोपिनीको चिरहरणको कथा सुनाउँदै गरेका गोपी गुरुले म पात्रलाई सधैँ यहीँ आएर भक्तिनीको सेवा गर्नु भन्ने बित्तिकै एउटी भक्तिनीले मुज्याएको फरिया पछारेर ल्याइदिन भनेपछि ऊ त्यहाँबाट जङ्गिँदै हिँड्छन्। धन धान्यले भरिपूर्ण व्यक्ति नै महापुरुष हुने ठानेर म पात्र कालु साहु कहाँ पुग्छन्। नालुको जुत्ता लगाएर आलु बेचेर तालु खुइले कालु साहु ठालु भएकाले उसलाई म पात्रले महापुरुष ठान्छ। पछि कालु साहुले चेलीबेटी बेचेर प्रशस्त धन आर्जन गरेको कुख्यात दलाल भएको कुरा थाहा पाएपछि म पात्र त्यहाँबाट पनि हिँड्छ। यसरी महापुरुषको खोजी गर्दा गर्दै नपाएपछि विरक्तिएर म पात्र आधुनिक जमाना अनुसारको महापुरुष खोज्न मिस्टर दयाल बाबु कहाँ जान्छ। निष्ठा कर्ममा नाम चलेका गणपति दाहालका छोरा दाहाल बाबु अमेरिका गएर आएपछि मिस्टर दयाल बाबु बन्न पुग्छन्। उनको परिवारको चालचलन देखेपछि र उनको अमेरिकाको वर्णन गर्दै नेपाललाई देश नै होइन भनेपछि म पात्रले उनलाई पनि महापुरुष ठान्दैनन्। म पात्रको फर्कने क्रममा काठमाडौँको नयाँ सडकमा चरीचुचे काजीसँग भेट हुन पुग्छ। नयाँ सडकलाई नै स्थायी र अस्थायी ठेगाना बनाएका चरीचुचे काजी महापुरुष ठानिन्छन्। म पात्रसँग भेट भएपछि एक कप चिया खानुहोस् भनी रेस्टुराँमा पसेका चरीचुचे काजीले चिया मात्र नभई चाउचाउ, चमचम, चप, चिकन आदि 14 थोकको अर्डर गरी ताल्न बेतालका गफ छाडेर आफूलाई हतार भएको भनी बाहिर निस्केको। अनि म पात्र रेस्टुराँमा पैसा तिरेर बाहिर निस्कँदा एउटी महिलाको साइकल चोरेर भागेको थाहा पाउँछ। महापुरुषको खोजीमा हिँड्दा असल महापुरुष फेला नपरेपछि म पात्र आधा रातमा घर पुग्छ। श्रीमतीले महापुरुष भेट्नका लागि सिंहदरबार पस्नुपर्छ भन्ने सल्लाह दिएपछि म पात्र सिंहदरबारभित्र पस्छ। सिंहदरबारभित्र पसेर एकछिन अल्मलिएपछि म पात्र मस्तसँग कुर्सीमै तेर्सिएर निदाएको हुक्के सुब्बालाई देख्छ र उसैलाई महापुरुष ठान्छ। निन्द्राबाट भ्युजिएपछि हुक्के सुब्बासँग म पात्रको परिचय हुन्छ। हुक्के सुब्बाले आफ्ना गफ छाटेपछि 4 बजेको घन्टी लाग्नासाथ म पात्र र हुक्के सुब्बा बाहिर निस्कन्छन्। सरकारी ढुकुटीको पैसा खर्च गरेर तबेला बनाएको हुक्के सुब्बालाई पिउनले भ्रष्टाचारको पुर्जी दिएपछि उनी त्यहीँ लड्छन्।
अफिसमै मस्तसँग निदाउने र भ्रष्टाचार गर्ने हुक्के सुब्बा पनि म पात्रका लागि महापुरुष हुन सक्दैनन्। यसरी 7-7 जना ठुला ठुला व्यक्ति महापुरुष हुन नसकेपछि म पात्रले आफू स्वयंलाई पनि महापुरुष ठान्छन् र निबन्ध समाप्त हुन्छ। निबन्धको विचार अथवा उद्देश्य। प्रस्तुत महापुरुषको सङ्गत निबन्ध हास्य व्यङ्ग्यात्मक निबन्ध हो। नेपाली समाजमा विद्यमान सामाजिक, धार्मिक, सांस्कृतिक, राजनीतिक, प्रशासनिक क्षेत्रमा देखा परेका विकृति र विसङ्गतिलाई विषयवस्तुका रूपमा लिई नेपाली समाजको यथार्थ चित्र प्रस्तुत गर्ने काम यस निबन्धमा गरिएको छ। नेपाली समाज भित्रभित्रै कतिसम्म थिलथिलिएको छ र पिल्चिएको छ भन्ने कुरा यस निबन्धले देखाएको छ। नेपाली समाजमा ठुला बडाका रूपमा गनिँदै र मानिँदै आएका व्यक्तिहरू भित्रभित्रै खराब आचरण, आडम्बर, व्यभिचार, चोरी, तस्करी, भ्रष्टाचार आदिमा संलग्न रहेको यथार्थ तथ्यलाई प्रस्तुत गरी त्यस्ता व्यक्तिहरूको खिल्ली उडाउँदै तिनका क्रियाकलापहरूप्रति व्यङ्ग्य गर्ने काम यस निबन्धमा गरिएको छ। बाहिर अत्यन्त महान र सदाचारी देखिने व्यक्तिहरू भित्रभित्रै कतिसम्म नीच र दुराचारी हुन सक्छन् भन्ने कुरालाई यसमा छर्लङ्ग देखाइएको छ। यस निबन्धले समाजमा खराब आचरण भएका महापुरुष भनाउँदाहरूको सङ्गत गर्न नहुने तथ्यलाई पनि उद्घाटन गर्दै महापुरुषहरूको दुष्चरित्रको खिल्ली उडाएको छ। यस निबन्धमा नेपाली समाजमा विद्यमान विसङ्गति र विकृतिलाई देखाउने क्रममा विभिन्न पात्रहरू आएका छन्। आफूलाई धर्मशास्त्रको ठेकदार सम्झने, धर्मका आडमा अरूका आँखामा खुर्सानीको धुलो हाली सम्पत्ति कमाउने अनि शोषण गर्ने प्रवृत्तिलाई देखाउने क्रममा लम्बरी पण्डित र स्वामी सद्गुणानन्द आएका छन्। यिनीहरू नेपाली समाजमा धार्मिक तथा सामाजिक क्षेत्रमा देखा परेका खराब किराहरू हुन्। दुराचारी र व्यभिचारी कार्यमा संलग्न रहेका व्यक्तिहरूको रूपमा गोपी गुरुलाई देखाइएको छ। व्यभिचारी क्षेत्रमा देखा परेका विसङ्गति र विकृति देखाउने क्रममा कालु साउ आएको छ, जसले चेलीबेटी बेचेर तथा अनैतिक कार्यहरू गरेर रातारात धनाढ्य बन्न पुगेका दलाल तस्करहरूको चरित्रलाई देखाउँछ। आफ्नो भाषा र संस्कृतिलाई बिर्सेर विदेशी संस्कृतिमा पछि लाग्ने मिस्टर ड्याहल बाउ जस्ता व्यक्तिहरू सांस्कृतिक क्षेत्रका विकृति हुन्। राजनीति र सामाजिक क्षेत्रमा देखा परेका विकृति र विसङ्गतिलाई छर्लङ्ग पार्न चरीचुचे काजीलाई चरित्रका रूपमा उभ्याइएको छ। सरकारी र प्रशासनिक क्षेत्रमा व्याप्त भ्रष्टाचार, काम छल्ने प्रवृत्ति जस्ता राष्ट्रिय विसङ्गतिलाई देखाउने क्रममा हुक्के सुब्बा आएका छन्। उमेर हुँदासम्म व्यभिचार र अनैतिक क्रियाकलापमा संलग्न हुने र उमेर ढल्कँदै गएपछि कालले कठालो समात्न थालेपछि सदाचारी बन्न चाहने र ज्ञानगुणका कुरा सिक्न लम्बरी पण्डित, गोपी गुरु आदि जस्ता महापुरुषको खोजीमा निस्कने व्यक्तिहरूको चरित्रलाई निबन्धकारद्वारा खडा गरिएको म पात्रका माध्यमबाट देखाउन खोजिएको छ। यसरी निबन्धकारले लम्बरी पण्डित, स्वामी सद्गुणानन्द, कालु साउ, मिस्टर ड्याहल बाउ, गोपी गुरु, चरीचुचे काजी, हुक्के सुब्बा र म पात्रलाई नेपाली समाजबाट टिपेर समाजमा विद्यमान धार्मिक, आर्थिक, राजनीतिक, सांस्कृतिक, सामाजिक, व्यापारिक, प्रशासनिक क्षेत्रमा देखा परेका विसङ्गति र विकृतिलाई शल्यक्रिया गरेर देखाएका छन्। शैली शिल्प। महापुरुषको सङ्गत निबन्धमा विषयवस्तुलाई सहजै प्रस्तुत गर्ने प्रकृतिले सरल, सरस, बिम्बात्मक, आलङ्कारिक, वर्णनात्मक, विवरणात्मक, तार्किक एवं हास्य व्यङ्ग्यात्मक शैली शिल्पको प्रयोग गरिएको छ। निबन्धमा तद्भव र झर्रा शब्दहरू अधिक मात्रामा तथा तत्सम शब्दहरू न्यून मात्रामा प्रयोग भएका छन्। यसमा चलन चल्तीका आगन्तुक शब्दहरूको प्रयोग पनि भेटिन्छ। यसमा ज्ञान लेना है तो कल धान लेके आइए, नै तो मोहियानी मिलेगा दूसरे को भन्ने हिन्दी भाषाको वाक्य पनि आएको छ। यसमा अनुप्रासीय भाषाको प्रयोग भेटिन्छ भने निपात, अनुकरणात्मक शब्दको प्रयोग पनि पाइन्छ। प्रचलित उखान टुक्का तथा थेगोको प्रयोगले निबन्धको शैली शिल्प रोचक तथा आकर्षक बन्न पुगेको छ। यसमा काव्यात्मक भाषाको प्रयोगले कलात्मकता थपिन पुगेको छ। यसमा व्यङ्ग्यात्मक शैलीको प्रयोग पाइन्छ। सरल, सहज भाषा, हास्य व्यङ्ग्यात्मक शैली तथा छरितो संरचनाले निबन्धको शैली शिल्प उत्कृष्ट बनेको छ। शीर्षक। प्रस्तुत निबन्धको शीर्षक महापुरुषको सङ्गत चयन गरिएको छ। पदावलीको तहबाट यस निबन्धको शीर्षक विधान गरिएको छ। यस निबन्धमा नेपाली समाजमा विद्यमान सामाजिक, धार्मिक, आर्थिक, राजनीतिक, सांस्कृतिक, व्यापारिक, प्रशासनिक आदि क्षेत्रमा देखा परेका विसङ्गति र विकृतिलाई हास्य व्यङ्ग्यात्मक ढङ्गले उल्लेख गर्दै तिनको विरोध गरिएको छ। म पात्रलाई आफ्ना बुढाबाबुले मर्ने बेलामा महापुरुषको सङ्गत गरेस ज्ञानगुण पाइन्छ र स्वर्ग जान पाइन्छ भनेको हुन्छन्। आफ्नो 60 वर्षको उमेर नहुँदासम्म
अलमस्ती र बेविचारी जीवन बिताएको म पात्र 60 वर्षपछि महापुरुषको सङ्गतमा निस्कन्छ। उसले लम्बरी पण्डित स्वामी सद्गुणानन्द, षट्शास्त्रोपाध्याय, गोपी गुरु, व्यापारी कालु साहु, अमेरिकामा 2 वर्ष पढेर फर्किएका मिस्टर ड्यालबाउ, चरीचुचे काजी, हुक्के सुब्बा आदि पात्रको सङ्गतमा पुग्छ। तर तिनीहरूको विकृति, सोच र व्यवहार देखेर म पात्र चकित पर्छ। यसरी महापुरुषको खोजी गरेर थकित बनेपछि आफैलाई महापुरुष ठानेको म पात्रको जीवनी यहाँ उल्लेख गरिएको छ। यसरी नेपाली समाजको सामाजिक, सांस्कृतिक, राजनीतिक, प्रशासनिक, व्यापारिक, धार्मिक, आर्थिक आदि क्षेत्रमा विद्यमान विकृति र विसङ्गतिलाई महापुरुषको सङ्गतको प्रसङ्गद्वारा प्रकाश पारिएको यस निबन्धको शीर्षक महापुरुषको सङ्गत सार्थक र उपयुक्त छ भन्न सकिन्छ। हस्त विद्यार्थी भाइ बहिनीहरू, मैले यस महापुरुषको सङ्गत निबन्धको वाचन र यसको तत्त्वगत आधारमा विश्लेषण गरिसकेको छु। यस भिडियोलाई राम्रोसँग सुनेर यस पाठमा रहेका अभ्यासहरू गर्नको लागि सहयोग लिनुहुनेछ भन्ने आशाका साथ बिदा हुन्छु। हस्त, धन्यवाद।